ओके गुड मर्निङ एभ्रिवान। आज हामी यस स्ट्रक्चर नेटवर्क नेपालद्वारा अर्गनाइज गरिएको एसएनएन वेबिनार सिरिज 005 अन्तर्गत डिजाइन अफ स्टिल स्ट्रक्चर्स युजिङ स्ट्याट प्रो पार्ट 3 डिजाइन एन्ड डिटेलिङ अफ द इन्डस्ट्रियल बिल्डिङ इन द स्ट्याट प्रोमा छौँ। ओके आज हामी स्टिल डिजाइन प्यारामिटर्स इन स्ट्याटबाट सुरु गर्नेछौँ। यो कुराहरू हामीले पार्ट 1 र पार्ट 2 मा पनि अलिअलि हेरिसक्यौँ, तर अलि डिटेलली एज ए एक्जाम्पल नै गरेर हामी यसमा हेर्नेछौँ। ओके, डिजाइन रुल्स फर बिम र डिजाइन रुल्स फर कोलम। हामीलाई थाहा नै छ बिम भन्ने बित्तिकै बेन्डिङ अबाउट लोकल जेड, द्याट इज द मेजर बेन्डिङ, त्यस्तै गरी सियर लोकल वाइ र टोर्सन, त्यस्तो हामीले डिजाइन गर्छ। त्यो भनेको एमजेड एफवाई र एमएक्स हो। त्यस्तै गरी डिजाइन फर कोलममा हामीले एक्जेल फोर्सलाई डिजाइन गर्छौँ, त्यस्तै बाई एक्जेल बेन्डिङलाई डिजाइन गर्छौँ लोकल वाइ र लोकल जेडमा। त्यस्तै गरी हामी यो भइहाल्यो कोलम डिजाइनको लागि। त्यस्तै गरी अर्को भनेको हामी स्ट्याड स्टिल डिजाइनमा छौँ। र के हुन्छ त भन्दाखेरि स्टिल मेम्बर्स आर डिजाइन कन्सिडरिङ द फलोइङ पोइन्ट्स, जस्तै स्टिल स्ट्रक्चर आर नट क्यारेज बिम अर कोलम एज, जस्तै कङ्क्रिटमा बिम कोलम भने जस्तै स्ट्याडमा चाहिँ स्टिल स्ट्रक्चरलाई चाहिँ बिम र कोलम भनेर छुट्याएको हुँदैन। त्यही भएर त्यसलाई चाहिँ स्टिल मेम्बर्स आर डिजाइन एट बिम कोलम भनिन्छ। र कन्सिडरिङ बोथ डिजाइन रुल्स, त्यसैले सबै रुल चाहिँ चाहे त्यो बिम होस् अथवा कोलम सेम रुल फलो हुने भयो। र त्यसैले एउटा स्टिल मेम्बर चाहिँ सबै फोर्सहरू तिनटै फोर्स प्लस तिनटै मुभमेन्टलाई डिजाइन गरिन्छ र हामीले त्योबाट हामीलाई चाहिएको भ्यालुहरू चाहिँ एसाइन गर्नुपर्ने हुन्छ प्यारामिटरमा। जस्तै वी हेभ टु एसाइन अल द प्यारामिटर एसाइन टु द स्टिल मेम्बर्स विदाउट कन्सिडरिङ बिम अर कोलम। ठिक छ। त्यस्तै गरी अब एउटा एक्जाम्पलको रूपमा अब एउटा हामी यहाँ अहिले प्रेजेन्टेसनमा हेरौँ। जस्तै एउटा 10 मिटरको बिम छ र एउटा सेक्सन छ, यो डब्लु सेक्सन भन्ने छ, जुन चाहिँ W8/15 भन्ने छ। 15 भनेको चाहिँ लिनियर डेन्सिटी हुन्छ नि, अगाडिको चाहिँ डेप्थ हुन्छ। त्यस्तै गरी अब एउटा युडिएल लोड हामीले 1 किलोमिटर पर मिटर युडिएल लोड लगाएको छ र मेटल स्टिल छ। अब के गर्नु त भन्दाखेरि एउटा एएससी एलोवेल स्ट्रेस डिजाइनमा, एएससी अमेरिकन कोडमा डिजाइन गरौँ र प्यारामिटर राखेर के हुँदो रहेछ नराख्दाखेरि के हुन्छ हामी हेरौँ है त। जस्तै यो एउटा बिम हामीले एउटा दुईटै सपोर्ट हिन्ज राखेर एउटा 10 मिटरको बिम बनायौँ। त्यस्तै त्यो बिमलाई हामीले के छ W8/15 को एउटा सेक्सन पनि एसाइन गऱ्यौँ। सेक्सन एसाइन गरेपछि हामीले के गर्यो त भन्दाखेरि ग्राभिटीमा 1 किलोन्युटन पर मिटर भन्ने लोड पनि एसाइन गऱ्यौँ। अब त्यस्तै किसिमको म के गर्छु, अर्को बिम पनि बनाउँछु। माथि एउटा बिम मैले बनाइसकेँ भने सेकेन्ड नम्बरमा मैले अर्कै एउटा बिम पनि बनाउँछु, जुनमा चाहिँ सेम लोड र सेम साइज सेम लेन्थ सबै सेम सपोर्ट कन्डिसन त्यो गरेँ। तर अब मैले के गरेँ त भन्दाखेरि यो सबै गरिसकेपछि मैले के गरेँ त भन्दाखेरि यहाँ एउटा पोइन्ट क्रिएट गरेँ। जस्तै यो सपोर्टमा एउटा पोइन्ट छ, त्यस्तै गरी यो सपोर्टमा एउटा पोइन्ट छ, त्यस्तै गरी बिचमा मैले सेन्टरमा एउटा पोइन्ट क्रिएट गरिदिएँ। ठिक छ। यो बिममा, त्यो ठुलो बिममा पनि यहाँ बिचमा एउटा पोइन्ट अथवा नोड क्रिएट गरिदिएँ। त्यस्तै गरी सेकेन्ड बिममा पनि यो फिक्स सपोर्ट, के अरे हिन्ज सपोर्ट भइहाल्यो छेउछेउमा। त्यस्तै गरी बिचमा चाहिँ मैले एउटा नोड क्रिएट गरेँ। अब यो नोड क्रिएट गरेपछि अब म के गर्छु त भन्दाखेरि रन गर्छु, डिजाइन गर्छु। त्यो गर्दाखेरि दुईटामा सेम युटिलाइजेसन रेसियो कति आयो त 98.3% आयो। यसमा पनि त्यही आयो, किनकि यहाँ त बिचमा पोइन्ट छ, त्यो ठुलो बिमलाई दुईटा सानो सानो टुक्रा बिममा प्रोग्रामले डिभाइड गरेको छ त्यो नोडले, त्यो पोइन्टले। त्यस्तै गरी यता पनि दुईटा बिममा डिभाइड गरेको छ र सेम भ्यालु आएको छ, नो प्रब्लम। अब के हुन्छ त भन्दाखेरि अब मैले के गर्छु त भन्दाखेरि डिजाइन प्यारामिटर अहिलेलाई चाहिँ जस्ट बुझौँ मात्र, त्यो भ्यालु कसरी एसाइन गर्ने त्यो हामी पछि हेर्छौँ। के गर्ने त भन्दाखेरि डिजाइन प्यारामिटरमा युएनटी 10 भन्ने छ। अब यो कसरी एसाइन गरेँ मैले भन्दाखेरि यो माथिको बिम 0.983 आउने, 0.983 आउने मैले केही पनि राखिनँ। त्यो डिजाइन प्यारामिटर नै एसाइन गरेन, त्यो प्यारामिटरमा मैले भ्यालु नै राखेन। तर तलको बिममा चाहिँ मैले युएनटी, अब युएनटी के हो त्यो पछि हेरौँला, 10 भनेर एसाइन गरिदिएँ भने अब के आयो त भन्दाखेरि मेरो रेसियो फरक आयो। जस्तै 0.983 यो दुईटा टुक्रा बिम लागेको छ। तर अब यहाँ तलको बिमलाई चाहिँ के आएको छ त रेसियो धेरै आएको छ। युएनटी भनेको
अनसपोर्टेड लेन्थ हो, किनकि यो बिम एउटा बिम यहाँ पोइन्टदेखि यहाँ पोइन्टसम्म एउटा बिम छ, त्यस्तै गरी यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा बिम छ। त्यो पोइन्टले गर्दा त दुईटा बिम बन्यो, तर वास्तवमा त त्यो एउटा ठुलो बिम हो, त्यो सानो सानो टुक्रा बिम त होइन, किनकि यहाँ कुनै सपोर्ट छैन, कुनै चिजले रोकेको छैन लेटरली होइन, अथवा भर्टिकल्ली भनौँ। त्यस्तो हिसाबले त यो यसको लेन्थ भनेको त यो टोटल लेन्थ हुनु पऱ्यो नि बिमको लेन्थ, त्यो भनेको युएनटी अनसपोर्टेड लेन्थ भनेको 10 हुनु पऱ्यो वास्तवमा हो। त्यही भएर चाहिँ 10 गर्दाखेरि चाहिँ युएनटी 10 गर्दाखेरि चाहिँ रेसियो धेरैबाट आयो, फेलबाट आयो, किनकि 197% आयो। तर युएनटी गरेन भने के हुन्छ त भन्दाखेरि स्ट्याट प्रोग्रामले के बुझिदिन्छ त भन्दाखेरि जहाँ जहाँ हामीले नोड बनाएको छौँ त्यहाँ त्यहाँ नै बिमको लेन्थ हो भन्ने बुझिदिन्छ उसले। जस्तै यो केसमा भन्यो भने यहाँदेखि यहाँसम्म एउटा बिमको लेन्थ, त्यस्तै गरी यहाँदेखि यहाँसम्म यहाँ एउटा बिमको लेन्थ अथवा युएनटीको भ्यालु, त्यो युएनटी अनसपोर्ट लेन्थ भनेको यो बिमको केसमा 5 मिटर, त्यस्तै गरी यताको बिमको केसमा 5 मिटर भयो। त्यो भनेको थोरै भयो, त्यसैले त्यो अहिले केसमा के भयो त 98% युटिलाइजेसन आएर पास भयो। तर वास्तवमा त्यो हुनुपर्ने के थियो, युएनटी 10 थियो। त्यो युएनटी 10 किनकि यो त पुरै 10 मिटर हो, यति 5 प्लस यति 5 त्यो गऱ्यो भने चाहिँ के आयो त ठ्याक्कै रेसियो लगभग डबल जस्तो आयो र के हुन्छ त फेल हुन्छ। त्यसैले प्यारामिटरहरू एसाइन गर्न एकदमै एसेन्सियल हुन्छ। हामीले अब बिना प्यारामिटरको काम गऱ्यो भने त पास भइरहेको हुन्छ। जस्तै प्यारामिटरहरू इन्करेक्ट भ्यालु अथवा केही पनि गरेन भने त त्यो इन्करेक्ट हुनसक्छ। अब हामी अझै फर्दर अरू एक्जाम्पल ठुलो जस प्र्याक्टिकल प्रब्लममा नै हेर्नेछौँ त्यो कुराहरू। त्यस्तै गरी हामी अर्कोमा जाउँ। अब डिफ्रेन्ट प्यारामिटरहरू जस्तै हुन्छ, जस्तै युएनएल, युएनटी, युएनबी, एलवाई, एलजेड, केवाई, केजेड, डिएफएफ, डिजे1, डिजे2। अब यो कुराहरू हामीले पार्ट 2 मा पनि हेर्न त हेरेका हौँ, तर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ हामीले हेरेका थिएनौँ प्रब्लम नै सल्भ गरेको हिसाबले। त्यसैले अब हामी फेरि एकचोटि हेरौँ। जस्तै केवाई केजेड भनेको के को भ्यालु लोकल वाई र लोकल जेड एक्स। जस्तै एलवाई भनेको भइहाल्यो मेम्बरको लेन्थ, एलजेडको त्यो भ्याल्यु। एफआइएलडी भनेको एल स्ट्रेन्थ भयो, एफई भनेको अल्टिमेट भइहाल्यो। एनएसएफ भनेको नेट सेक्सन फर टेन्सन मेम्बर। कहिलेकाहीँ टेन्सन मेम्बरलाई चाहिँ सेक्सन घटाइदिनु पर्ने हुनसक्छ, जस्तै 0.8 गरेर 80% मात्र सेक्सन लिने भन्ने कन्सिडर गर्ने, त्यो कुराहरू भयो। त्यस्तै गरी युएनटी र युएनबी भन्ने छ। युएनटी भनेको अनसपोर्टेड लेन्थ अफ द टप फ्लाइन्स फर द क्यालकुलेटिङ भनेको कुनै एउटा मेम्बरमा टप साइड हुन्छ, बटम साइड हुन्छ। अनसपोर्टेड टप साइडमा कति लेन्थसम्म सपोर्टै छैन त नि, त्यो लेन्थ भनेको चाहिँ युएनटी भने कुनै सेक्सनको बटम साइड पनि हुन्छ। बटम साइडमा यदि अनसपोर्टेड कतिसम्म अनसपोर्ट छ त नि भन्ने कुरा के हुन्छ त युएनबी हुन्छ। त्यस्तै गरी हामीसँग सिबी हुन्छ, एसएसवाई, एसएसजेड, सिएमवाई, सिएमजेड, अनि त्यस्तै गरी मेन, स्टिफ, ट्र्याक, यो त हामीले पहिला पनि डिस्क्राइब गरिसक्यौँ। त्यस्तै गरी रेसियो, वेल, बिम, यिनीहरू कुरा हुन्छ। त्यस्तै गरी डिएफएफ र डिजे1 र डिजे2को बारेमा त हामीले अस्ति पनि हेरिसकेका हौँ। ओके, यो कुराहरू हुन्छ। त्यसपछि अब हामी अलिकति समराइज गरौँ। जस्तै युएनएल अथवा युएनटी, युएनबी भनेको चाहिँ बेन्डिङसँग रिलेटेड कुराहरू हो, ठिक छ। अनसपोर्टेड लेन्थ भनेको त्यहाँबाट चाहिँ बेन्डिङलाई असर गर्छ भन। त्यस्तै गरी बक्लिङ अथवा कोलमको लागि भन्यो भने हामीले एलवाई, एलजेड, केवाई, केजेडहरू हामीलाई एस्ट्रेट हुन्छ भने डिफ्लेक्सनको लागि डिएफएफ, डिजे1 र डिजे2 चाहिँ रिलेटेड हुन्छ। जस्तै अब युएनएल भनेको अनसपोर्टेड लेन्थ भ्याल्यु, युएनटी भन्ने अघि नै भनिसक्यो लेन्थ फर द टप फ्लाइन्स अथवा टप पार्टमा चाहिँ कुन अनसपोर्टेड लेन्थ भयो। त्यस्तै युएनबी भनेको अनसपोर्टेड लेन्थ फर द बटम फ्लाइन्स, ठिक छ। ओके, अब त्यस्तै गरी हामी अलि फर्दर जाउँ। अब के छ त भन्दाखेरि पहिला पहिला युएनटी र युएनबी भन्ने थिएन। त्यतिखेर युएनएल अनसपोर्टेड लेन्थ भन्ने मात्र थियो, र अनसपोर्टेड लेन्थ मात्र भएपछि के प्रब्लम आयो त भन्दाखेरि, जस्तै मानौँ मेरो अब यो एउटा आई सेक्सन छ, एउटा कुनै बिम। अब युएनएल हुँदाखेरि कहिलेकाहीँ सपोर्ट माथि हुनसक्छ कुनै केसमा, त्यसको अनसपोर्टेड लेन्थ कुनै केसमा तल हुनसक्छ। तर त्यस्तो नभइकन पहिला पहिला चाहिँ युएनएल भन्ने दिइन्थ्यो, जस्ट चाहिँ टप बटम भन्ने नै थिएन कि, जस्ट त्यो टपलाई पनि त्यही लेन्थ, बटमलाई त्यही लेन्थ हुने गरी हामीले खालि जस्ट अनसपोर्टेड लेन्थ भनेर मात्र एसाइन गरिन्छ। तर अब 2002 स्ट्याट प्रोबाट चाहिँ त्यो युएनएललाई हटाएर के आयो त भन्दाखेरि
टपको लागि युएनटी त्यस्तै बटमलाई युएनबी अनसपोर्टेड लिङ्क कति हो भनेर आयो। त्यसैले हामीले यो युएनएल भन्ने प्यारामिटर हामीले अहिले युज गर्नु पर्दैन, युएनटी र युएनबी भन्ने मात्र युज गर्दा हुन्छ। यो भइहाल्यो। अब त्यस्तै गरी के छ त भन्दाखेरि इफ कम्प्रेसन कुनै एउटा मुभमेन्टले चाहिँ कम्प्रेसन ड्यु टु टप फ्लेन्जमा छ भने युएनटी युज हुन्छ, त्यस्तै गरी बटममा छ भने पक्कै पनि युएनबी युज भइहाल्छ। अब जस्तै यो इक्जाम्पलमा हेरौँ। अब यहाँ इक्जाम्पलमा के छ भन्दा एउटा बेस्ट फ्रेम ब्रेस्ट फ्रेम भनेर यतापट्टि यो पिङ्क कलरको यो लाइनले दिएको एउटा प्लान ड्रइङ छ। त्यस्तै गरी अनब्रेस्ट फ्रेम भनेर चाहिँ यतापट्टि पिङ्क कलरले दिएको अर्को एउटा के छ त प्लान ड्रइङ छ स्टिलको, किनकि यहाँ आई सेक्सन हामीले देख्न सक्छौँ। अब हामी यदि के हेरौँ भन्दाखेरि यो मेम्बरलाई हेरौँ, यो बिचको जुन यसो सर्कल लगाएको छ त्यो मेम्बरलाई हेरौँ। त्यो मेम्बरलाई हेऱ्यो भने के छ त भन्दाखेरि त्यो मेम्बरको यो त लेन्थ हो त्यो मेम्बरको, यहाँदेखि यहाँसम्म त त्यसको लेन्थ हो, तर त्यसलाई चाहिँ यहाँ बिचमा के गरेको छ यस्तो किसिमको ब्रेस दिएर चाहिँ त्यसलाई के भन्छ सपोर्ट दिएको छ ब्रेसले यता पनि यता। त्यस्तो केसमा के भयो त भन्दाखेरि अब त्यसको युएनटी अथवा युएनबी जस्तो के भन्नु युएनएलै भनौँ, त्यो यो पुरै लेन्थ नभइकन यहाँ हेर्न सकिन्छ यति पार्ट, यो फर्स्ट पोइन्टदेखि जहाँसम्म ब्रेस आएको छ त्यहाँसम्म एउटा पार्ट, त्यस्तै गरी सेकेन्ड त्यो ब्रेस भएको पोइन्टदेखि अर्को, यसरी गर्दा युएनएल भनेको चाहिँ उसको हाफ डिस्टेन्स हुने भयो, फुल डिस्टेन्स हुने भएन, किनकि त्यहाँ सपोर्ट आएको छ। सपोर्ट आएपछि त त्यो अनसपोर्टेड भएन नि, त्यो त सपोर्टेड भयो नि। हो भनेपछि युएनएल अथवा युएनटी अथवा युएनबी यो चाहिँ यसरी गयो। त्यस्तै गरी अब यो बिमलाई हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि यो बिमलाई पनि यहाँ हामीले एउटा सपोर्ट अथवा ब्रेस भनौँ त्यस्तो दिएको छ, जसको कारण चाहिँ यो लामो बिमको चाहिँ युएनएल भनेको यति फर्स्ट पोइन्टसम्म एउटा हुन्छ एउटा बिमको लागि, त्यस्तै गरी यताबाट यताको बिमलाई युएनएल यो हुन्छ। यस्तो हुँदैन कि यो पुरै बिम चाहिँ एउटै लेन्थ युएनएल त्यति पुरै लेन्थ भनेर चाहिँ हुँदैन, हामीले चाहिँ टुक्रा टुक्रा गरेर दिनुपर्ने भयो। ओके, तर त्यही चिज अब यही बिम हो, यहाँ पनि त्यही बिम छ, यहाँ पनि त्यही बिम छ, तर यहाँ चाहिँ युएनएल यसरी टुक्रा टुक्रा भएर दिने 5 मिटर दिने, सपोज यदि यो 10 मिटर छ भने, तर यसमा यो 10 मिटर फुल छ भने यसमा 10 मिटर फुल दिने। अब लाग्न के सक्छ त भन्दाखेरि हामीले यहाँ त बिचमा एउटा मेम्बर आएको छ, त्यही भएर यसलाई युएनएल त यसको हाफ दिएको अनि यसमा पनि हाफ दिएको भन्न सकिन्छ, हेर्दाखेरि त्यस्तो देखिन्छ। त्यसपछि त यहाँ पनि हाफमा आएको छ युएनएल, यता पनि एउटा युएनएल यता एउटा युएनएल यता दिए हुन्थ्यो जस्तो लाग्न सक्छ, तर त्यस्तो होइन। किन भन्दाखेरि यसले यो सपोर्टलाई ब्रेस जस्तो अथवा एउटा सपोर्ट दिए जस्तो गरेको छैन। अथवा त्यो बुझ्नलाई हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि यदि त्यो छैन, किन भन्दाखेरि अहिले त्यो किनकि अहिले हामी डिफ्लेक्सन हेर्छौँ त्यहाँबाट थाहा हुन्छ अहिले त्यो छैन। किन छैन भन्दाखेरि पहिला अर्को एउटा इक्जाम्पल पनि हेरौँ। जस्तै यहाँ हेऱ्यो भने अघि नै भनिसकेँ युएनएल हाफ हाफ हुन्छ, त्यस्तै गरी यसमा नि युएनएल हाफ हाफ हुन्छ, तर यसमा के हुन्छ त अघिको केसमा फुल थियो, एउटा मेम्बर बिचमा थियो फुल थियो, अब केसमा के छ त भन्दाखेरि एउटा मेम्बरमा दुईटा ब्रेस आएको छ अनि हाफ हाफ छ। किन यस्तो? अब यो त कन्फ्युजन भयो भने अब हामी के गर्न सक्छौँ त भन्दाखेरि अब एउटा चित्र हेरौँ र सबै कुरा बुझिन्छ। जस्तै के हुन्छ त भन्दाखेरि अब जस्तै यो एउटा आई सेक्सन हो, प्लानमा आई सेक्सन त्यहाँभित्र यसरी मेम्बरहरू सेकेन्डरी बिमहरू यसरी जोडिएको छ, र यदि हामीले डिफ्लेक्सन दियो भने यो बिम यो जुन यो यस्तो सिधा बसेको बिम छ यो यसरी डिफ्लेक्ट हुन्छ ताकि यो मेम्बरले हामीलाई त्यहाँ रेसिस्ट गरिरहेको छैन त्यतिको, अथवा हामीले यदि रेसिस्ट गरे पनि हामीले यदि यो डिफ्लेक्सन डायग्राम हेर्ने हो भने जस्तै यो ब्रेसिङ राख्यो यसरी छड्क्यो भने चाहिँ यसको डिफ्लेक्सन चाहिँ यस्तो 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 भएर आउँछ, तर यसमा चाहिँ के हुन्छ त एउटै किसिमको भनौँ न एउटै कर्वेचरको यो डिफ्लेक्सन हुन्छ। यस्तो केसमा चाहिँ यो अनब्रेस सिस्टम हो, ब्रेस सिस्टम होइन, यो चाहिँ ब्रेस सिस्टम हो सपोर्ट। त्यही भएर त्यो कन्डिसनमा मात्र हामीले युएनबी युएनटी अथवा जे तिनटै भ्यालु जे भए पनि त्यो चाहिँ हामीले टुक्रा टुक्रा गरेर दिन्छौँ भने यो केसमा चाहिँ के छ त बिम बिचमा भए पनि त्यो चाहिँ ब्रेस सिस्टम होइन, हामीले देख्न सक्छौँ डिफ्लेक्सनबाट पनि। त्यसरी चाहिँ के गर्नुपर्छ हामीले यो फुल लेन्थ नै युएनएल युएनबी अथवा युएनटी जे भने पनि त्यो हामीले के छ त फुल लेन्थ दिनुपर्ने हुन्छ। तर यो केसमा विथ दिस क्रस ब्रेसिङ आयो यस्तो भने चाहिँ के गर्छ त हामीले टुक्राउनु पर्ने हुन्छ। तर त्यस्तो आएन, खालि मेम्बर मात्र आयो भने त त्यो डिफ्लेक्सन त्यसले
के अरे ब्रेसिङको काम गर्दैन यो बिमले, हामीले डिफ्लेक्सनमा त पनि देखिसक्यौँ। त्यस्तो केसमा चाहिँ हामीले त्यो लेन्थ चाहिँ फुल दिनुपर्ने हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ स्टिल प्यारामिटरहरूको लागि। ओके, त्यसपछि हामी अर्को स्लाइडमा जाउँ। अब यसमा लोकल वाइ भनेर रेड एक्सिस हुन्छ, अनि यो ब्लू भनेको लोकल एक्स एक्सिस भने जेट एक्सिस चाहिँ यो हरियो हुन्छ। अनि यो यदि यो माथिको टप फ्लेन्ज हो भने तलको बटम फ्लेन्ज हुन्छ, र टप फ्लेन्ज इज अन द फ्लेन्ज अन द पोजिटिभ वाइ एक्सिस, जहाँनिर छ पोजिटिभ वाइ एक्सिस त्यो चाहिँ टप फ्लेन्ज, त्यसको जस्ट अपोजिट अथवा यो रेड भनेको वाइ एक्सिसको जस्ट अपोजिटमा चाहिँ के हुन्छ त बटम फ्लेन्ज हुन्छ। ओके, जस्तै यो एउटा बेन्डिङ मुभमेन्ट डायग्राम हो जुन चाहिँ टेन्सन साइडमा प्लट भएको छ, र मानव एउटा ग्राभिटी लोड अथवा एउटा लेटरल लोड लाग्दाखेरि के हुन्छ त तल सेन्टर पार्टमा बटममा आउने भयो, त्यस्तै गरी टपमा चाहिँ सरी साइडमा चाहिँ माथि माथि आउने भयो। जस्तै माथि आएको पार्ट के भयो त त्यो कम्प्रेसन इज अन द बटम भन्नाले टेन्सन माथि छ, अहिले केसमा कम्प्रेसन बटन छ इन दिस रिजन। त्यही भएर के भयो त भन्दाखेरि युएनबी भनेको त हामीले अघि नै हेरिसक्यौँ, त्यो कम्प्रेसनको लागि हेर्ने हो। र यो पार्टमा यो छेउछेउको पार्टमा जहाँ चाहिँ टेन्सन माथि छ भनेपछि कम्प्रेसन तल छ भनेपछि के हुन्छ त युएनबी इज युज्ड हियर बटममा, युएनबी अन सपोर्टेड लेन्थ बटम, त्यो चाहिँ के हुन्छ त यहाँ युज हुन्छ। भने जुन बिचको पार्ट हुन्छ जहाँ चाहिँ कम्प्रेसन कहाँ छ त टेन्सन तल छ कम्प्रेसन माथि छ, त्यस्तो केसमा के हुन्छ कम्प्रेसन माथिको केसमा युएनबी चाहिँ सरी युएनटी इज युज इन दिस जोन। भनेपछि हामीले युएनडी र युएनबीको भ्यालु त दिइराखेकै हुन्छौँ, तर बेन्डिङ मोमेन्ट डायग्राम हेरेर प्रोग्रामले चाहिँ अब युएनटी युज गर्ने कि अथवा युएनबी युज गर्ने त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम हेर्छ प्रोग्रामले, र त्यही अनुसारको त्यो ठाउँमा युएनटी युज गर्ने कि युएनबी युज गर्ने त्यो प्रोग्रामले आफैले लिन्छ। किनकि हामीले त कुनै पनि सेक्सनको युएनटी पनि दिन्छौँ युएनबी पनि दिन्छौँ, र प्रोग्रामले बेन्डिङ मोमेन्ट हेरेर यदि युएनटी चाहियो भने युएनटी लिन्छ, युएनबी चाहियो भने युएनबी लिन्छ। ओके, त्यस्तै गरी बक्लिङमा जाउँ। बक्लिङमा अब एलवाई भनेको लेन्थ भयो, त्यस्तै गरी एलजेड एलवाई एलजेड लेन्थ भइहाल्यो, केवाई के चाहिँ इफेक्टिभ लेन्थ फ्याक्टरहरू भयो। जस्तै के छ त भन्दाखेरि अब यो एउटा एआइएससीको एउटा फर टेन्सन मेम्बरलाई स्लिन्डरनेस रेसियो यति हुनुपर्छ, कम्प्रेसनलाई यति हुन्छ भन्ने त्यो भइहाल्यो। र यसमा के छ त अरू अलिकति इम्पोर्टेन्ट भन्दाखेरि ओके, अब केवाई भनेको पक्कै पनि इफ रेसियो अफ इफेक्टिभ लेन्थ टु द अनसपोर्टेड लेन्थ हो। इफेक्टिभ लेन्थ फ्याक्टर केवाई केजेड भनेको लेन्थ इन वाइ एक्सिस लेन्थ इन जेड एक्सिस भइहाल्यो। अब तिनवटा कन्डिसन हुन्छ, जस्तै कोलम ह्याभिङ वेल डिफाइन्ड कन्डिसन, हामीलाई थाहा छ कन्डिसन हिन्ज हो, सपोर्ट फिक्स हो, रोलर हो अथवा वान डिरेक्सन रोलर के छ त्यो हामीलाई थाहा हुन्छ भने कहिलेकाहीँ हामीलाई पार्सली थाहा हुन्छ भने हामीले चाहिँ ट्रस्ट मेम्बरलाई हुन्छ। प्रोग्रामले कसरी गर्छ भन्दाखेरि अहिलेको केसमा चाहिँ हामी एआइएससीलाई नै एआइएससीको हेर्छौँ। जस्तै अब हामी यहाँ डिफ्रेन्ट कन्डिसनहरू दिएको छ, जस्तै अब हिन्ज भयो भने 1 राख्ने, त्यस्तै गरी फिक्स भयो भने कति राख्ने, त्यस्तै गरी एउटा साइड दुइटै नो साइड वे हुँदाखेरि के गर्ने, थियोरिटिकल र प्र्याक्टिकल, त्यस्तै गरी साइड वे प्रेजेन्ट हुँदाखेरि यसरी साइड वाइज मुभ हुन्छ, तलपट्टि फिक्स छ भने कति भ्यालु लिने, सबै कुराहरू यो भइहाल्यो कोडको कुरा। त्यस्तै गरी कहिलेकाहीँ हामीसँग पार्सली रिस्ट्रेन कोलमहरू अथवा ठ्याक्कै होइन हिन्ज अथवा हिन्ज फिक्स त्यस्तो ठ्याक्कै थाहा छैन भने हामी के गर्छौँ त भन्दाखेरि पक्कै पनि इआइवाइएल कोलम बिमको लिएर जुन फर्मुलाहरू लगाएर गर्छौँ। हामीसँग यो इन्डियन स्ट्यान्डर्ड कोडहरूमा पनि यो एभाइलेबल छ, डिफ्रेन्ट फर्मुलाहरू त्यो के झिक्नेहरू त्यो छ। अब यो चाहिँ एआइएससीमा चाहिँ चार्ट पनि छ, चार्टमा चाहिँ हामीले अब यहाँ यो साई अथवा यो जी जुन भनेको इआइवाइएल अफ कोलम्सको समेसन डिभाइड बाई इआइवाइएल अफ बिमको समेसन गरेर झिकिन्छ, त्यो भ्यालु यहाँ हेर्ने र त्यही अनुसारको के को भ्यालु चाहिँ हामीले लिने। अब यो दुईवटा केसमा एउटा साइड स्वे प्रिभेन्टेड भएको बेला, एउटा साइड स्वे नट प्रिभेन्टेड अथवा साइड स्वे हुने बेलामा भइहाल्यो। ओके, यो चाहिँ एउटा कुनै गरेको इक्जाम्पल देखाएको छ यसमा। त्यस्तै गरी यो भयो। अब ट्रस्टको लागि के हुन्छ त भन्दाखेरि अब ट्रस्टको लागि चाहिँ अब यहाँ के कन्सिडर गरेको छ 1 होइन हिन्ज 1 गर्ने स्ट्याटिकको लागि, अथवा मुभिङ लोड छ भने 0.85 गर्ने, यो कुराहरू छ एआइएससी कुराहरू। त्यसमा
भइहाल्यो। त्यस्तै गरी डिएफएफ र डिजी1 डिजी2 भनेको चाहिँ डिफ्लेक्सनको केसमा के हुन्छ त, अस्ति पनि हामीले हेरिसक्यौँ, जस्तै बिमहरू टुक्रा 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 हुनसक्छ, तर सपोर्ट चाहिँ के हुनसक्छ, छेउछेउमा हुनसक्छ। त्यो केसमा त्यो बिम टुक्रा टुक्रा बिम नभइकन एउटा सिङ्गल बिमको डिफ्लेक्सन हुने पोइन्ट कुन हो त भन्दाखेरि एउटा पोइन्ट यो लास्टको इन्ड, अनि अर्को पोइन्ट चाहिँ एउटा लास्टको इन्ड हुन्छ। जस्तै डिजे1 फर्स्ट पोइन्ट हुन्छ, त्यस्तै गरी डिजे2 चाहिँ एउटा 4 नम्बर भन्ने पोइन्ट हुन्छ। यसरी चाहिँ हामीले प्रोग्राममा छुट्याइदिनुपर्ने हुन्छ, किनकि प्रोग्राममा नोड अथवा जुन हामीले पोइन्ट क्रिएट गर्छौँ त्यो गर्ने बित्तिकै प्रोग्रामले के बुझ्छ त भन्दाखेरि यो एउटा छुट्टै बिम हो, यो टुक्रा बिम अर्कै बिम हो, यो टुक्रा बिम अर्कै बिम हो, यो टुक्रा अर्कै बिम हो, यो टुक्रा बिमको फर्स्ट नोड यो हो, सेकेन्ड नोड यो हो, डिफ्लेक्सन यहीँ हेर्छ। त्यसरी सेकेन्डको यहाँदेखि यहाँ हेर्छ, थर्डको यहाँदेखि यहाँ हेर्छ। तर त्यस्तो नभइकन हामीलाई त टोटल बिमको नोड यहाँदेखि यहाँभरिमा जति आउँछ त्यसमा हेर्नुपर्ने हो नि। लेन्थ पनि त्यो टोटल लिनुपर्छ, डिफ्लेक्सन म्याक्सिमम पनि त्यो फर्स्ट पोइन्ट 1 पोइन्टदेखि 4 पोइन्ट भित्रमा जहाँ म्याक्सिमम आउँछ नि त्यो नै कन्सिडर गर्नुपर्छ नि। अब त्यो कुराहरू प्रोग्रामले आफै बुझ्दैन र हामीले त्यो पोइन्टहरू एसाइन गरिदिनु पर्ने हुन्छ। जस्तै स्याप इट्याप्सको केसमा के हुन्छ त भन्दाखेरि त्यहाँ नोड क्रिएट गरे तापनि हामीले त्यो बिम ड्र गर्दाखेरि यहाँ यो फर्स्ट नम्बर पोइन्टमा एउटा क्लिक गरेँ, त्यस्तै गरी 4 नम्बरमा गएर मैले अर्को ठाउँमा क्लिक गरेर एउटा ठुलो बिम बनाएँ भने त्यसको फर्स्ट नोड इज पोइन्ट 1 अनि सेकेन्ड अथवा लास्ट नोड इज पोइन्ट 4 भन्ने प्रोग्रामले आफै बुझ्छ। त्यहाँ त्यो बिचबिचमा टुक्रा टुक्रा गरेर पोइन्ट राखेर हामीले लोडहरू राखे पनि त्यहाँ फरक पर्दैन। तर हामी स्ट्याडमा चाहिँ के हुन्छ भन्दाखेरि नोड राख्ने बित्तिकै त्यो बिम टुक्रा हुन्छ र स्ट्याडले पनि त्यो बिम टुक्रा हो भन्ने बुझ्छ। त्यस्तै गरी हाम्रो माइदासजेनमा के हुन्छ त भन्दाखेरि माइदासजेनमा पनि बिमहरू टुक्रा नोड राखेर टुक्रा गऱ्यो भने बिम टुक्रा टुक्रा भएर जान्छ। तर प्रोग्रामसँग अथवा माइदासजेनसँग के भन्छ, एउटा हामीले एउटा के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँ एउटा बटनहरू थिचेर चाहिँ त्यो टुक्रा टुक्रा भएको चिजलाई पनि जोड्न सक्छौँ इजिली। जस्तै स्ट्याडमा चाहिँ हामी म्यानुअल्ली अथवा कुनै म्याक्रो स्याक्रो युज गरेर एकदम डिटेलली गर्नुपर्छ। तर माइदासमा चाहिँ अलिकति सजिलो हुन्छ भने स्याप इट्याप्समा त त्यो प्रब्लम आउने भएन। ओके, अब हामी कन्क्लुजन के झिक्यौँ त भन्दाखेरि यो प्यारामिटरहरूको बारेमा अब केवाई केजेड एलवाई एलजेड यो त एकदम इम्पोर्टेन्ट प्यारामिटर रहेछ। अब कुनै कुनै फेल भएको केसमा हामीले यो भ्यालु राम्रोसँग एसाइन गरेन भने त त्यो पास भएको भनेर देखाइदियो रहेछ। त्यसैले यो चिजहरू एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ हेरौँ, अब एउटा इक्जाम्पल यो चित्रमा हेरौँ। जस्तै यहाँ के भनिएको छ त भन्दाखेरि मेम्बर 204 र 213 भनेको कुन हो त भन्दाखेरि यो 204 हो। यहाँ यो 12 नोडदेखि 13 नोडसम्म गएको मेम्बरको नेम भनेको 204 हो। त्यस्तै गरी 13 नम्बरको नोडदेखि यो 14 नम्बरको नोडसम्म मेम्बर गएको भनेको 213 हो। अब यो दुइटै मेम्बरको एलजेड कति राख्ने भन्दाखेरि पक्कै पनि एलजेड अब यो 204 को त यति थोरै लेन्थ यति थोरै लेन्थ भन्न हामीलाई लाग्न सक्ला। तर यो एलजेड भनेको यो माथि यतापट्टिको साइडको लेन्थ त्यो हेऱ्यो भने त यतापट्टि त कुनै अनसपोर्टेड लेन्थ छैन नि यतापट्टि त। भनेपछि यसको लेन्थ भनेको यहाँदेखि यहाँको फुल लेन्थ हो दुइटैको। यसको लेन्थ पनि यो फुल हो, यसको लेन्थ पनि यो फुल हो। त्यो फुल भनेको कति हो त 12.8 फिट। त्यसैले के छ त एलजेडको भ्यालु 12.8 फिट। एलजेड भनेको यतापट्टि भयो। त्यस्तै गरी यो 213 जुन यो मेम्बर छ यहाँदेखि यहाँसम्म मेम्बर, त्यस्तै गरी 218 यहाँदेखि यहाँसम्मको मेम्बर, त्यसको एलवाई लेन्थ भनेको कति त नि, एलवाई भनेको यो खाल्टो अथवा यो वेब पार्टको लेन्थ, त्यो भनेको यहाँदेखि यहाँसम्म टोटल लेन्थ हो। किनकि यहाँ त कुनै अनसपोर्ट कुनै सपोर्ट आएर त्यसलाई डिस्टेन्स गरेको छैन। त्यसैले त्यो लेन्थमा चाहिँ कति छ त 13.7 फिट छ। त्यसरी एसाइन भएको छ। अब हामी आइएस 800-2007 जान्छौँ र पहिला सुरुमा हामी लिमिट स्टेटमा यदि हामीले डिजाइन गर्नलाई सुरुमा कोडिङ अथवा टेक्स्ट एडिटरमा लेख्नु पर्यो भने प्यारामिटर 1 2 3 4 भनेर त्यो लेख्छौँ। त्यसपछि कोड आइएस एलएसटी भनेको लिमिट भयो। अर्को वर्किङको लागि चाहिँ डब्लुएसटी छ, त्यो पनि भइहाल्यो। अब सुरुमा के हुन्छ त भन्दाखेरि डिजाइन प्रोसेस यो स्ट्याटभित्र कसरी गर्छ त भन्दाखेरि स्लेन्डरनेस, त्यसै गरी सेक्सन क्लासिफिकेसनहरू, त्यस्तै गरी टेन्सन कम्प्रेसन सेयर बेन्डिङ, त्यसरी कम्बाइन्ड चेकहरू टेन्सन प्लस सेयर लगायत अरू डिफ्रेन्ट कम्बिनेसनहरू त्यो चेक हुन्छ एज पर कोड। अब जस्तै यो स्लेन्डरनेसमा अब KL/R लिन्छ, त्यसपछि त्यो सबै यो हुनु हुँदैन 400 भन्दा, त्यस्तै गरी यो सबै कुराहरू छ।
जस्ट थ्योरिटिकल कुराहरू हो। त्यस्तै गरी टेन्सनमा अब 3टा किसिमको डिजाइन स्ट्रेन्थ ड्यु टु एल्डिङ, रप्चर, ब्लक सेयर यो चेकहरू हुने भयो। त्यस्तै गरी कम्प्रेसनमा पनि एबिसिडी कुन क्लासमा जान्छ त्यो यो क्लोज अनुसार बक्लिङ क्लास त्यो सबै हामी हेर्ने भयो। ओके, हामी यो सबै थ्योरिटिकल पार्टहरू स्किप गरौँ अहिलेलाई। अनि त्यसपछि लास्टमा कम्बाइन्ड इन्टरेक्सन चेकहरू पनि हुने भयो। त्यस्तै गरी हामीसँग यो डिजाइन प्यारामिटरहरू, अब डिजाइन प्यारामिटरमा अब यो कोड अल्फा, एटिजी, एटिएन, एबी यो सबै छ। हामी यसलाई जस्ट स्किप गरौँ र केही केही इम्पोर्टेन्ट पार्टहरू पक्कै पनि हामी डेमोमा हेर्ने नै छौँ। ओके, अब के गरौँ त भन्दाखेरि अब हामी ओके, अब हामी एउटा इक्जाम्पल हेरौँ। क्यालकुलेट द कम्प्रेसिभ स्ट्रेन मेनिङ स्ट्रेन सेयर स्ट्रेन अब ल्याटरली सपोर्टेड प्लेट गर्डर 80060 त्यो साइज भइहाल्यो। गिभन यति यति भ्यालुहरू एफयुएफआईको त्यसरी आइएस 800-2007 लिमिट स्टेटमा चाहिँ गरौँ भनेको छ। अहिले त्यसको लागि के गरेँ त भन्दाखेरि मैले एउटा दुईवटा त्यो अघि त्यो भनेको साइज जुन 800 समथिङ समथिङ 800-620 भन्ने साइज युज गरेर मैले यो बनाएँ र तलबाट एउटा सपोर्ट पनि राखेँ, फिक्स सपोर्ट। अथवा हामीलाई यदि सेक्सनै हेर्ने हो भने पनि त्यो हाम्रो जुन भनेको छ साइज त्यो राखेको छ। अब यसमा के गरेको छ, यदि म डाइरेक्ट टेक्स्ट एडिटरमा जाउँ र त्यसमा भएको चिजहरू भन्छु, जस्तै यो कोर्डिनेटहरू राख्यो, थिकनेस यताउता सबै राख्यो, हामीलाई खासै उस भएन। ओके, त्यसपछि हामीले सर्टेन किसिमको लोडहरू पनि एप्लाई गऱ्यौँ। -2 किलोन्युटन त्यो लोड एप्लाई गऱ्यौँ। त्यस्तै गरी यो पोइन्टमा लोड एप्लाई गऱ्यौँ र अब हामी के गर्छौँ, डिजाइनमा जान्छौँ। अब डिजाइनमा के गरेँ त भन्दाखेरि मैले प्यारामिटर 1 भनेर राखेँ। त्यो 1 2 3 4 भनेको जस्ट त्यो एउटा प्यारामिटर, त्यस्तै गरी अर्को हो भने 2 3 हुने जाने हो। त्यो एउटा ग्रुप गरेर राख्ने चिज मात्र भयो। सुरुमा 1 आउने भयो। त्यसै गरी कोडमा आइएस 800 एलएसटी फलो गर्ने भयो। त्यस्तै गरी क्यान भनेको हेऱ्यो भने त्यो क्यान्टिलिभरलाई 0 राख्ने कि 1 राख्ने भन्ने छ, त्यो भयो। त्यो केसमा हाम्रो माथिपट्टि क्यान्टिलिभर जस्तो भयो, त्यो 1 त्यो भयो क्यान्टिलिभर जस्तो भयो, त्यो 0मै राख्यो अहिले हामीले। त्यस्तै गरी केवाई भ्यालुहरू राख्यौँ, यो सबै राख्यौँ। अब यो एसटिपी, टिएसटी, अब यो के भन्नु भन्दाखेरि अब यो भ्यालुहरू के राखिएको भन्दाखेरि अब यो चिज चाहिँ अब बाहिरबाट हेरौँ त्यो ल्याटरल सपोर्टेड स्टिफनर कतिमा राख्यो भन्ने कुराहरू हो। यदि हामीलाई त्यो हेर्न मन लाग्यो भने यसलाई क्लोज गरौँ। जस्तै हामी केमा जाउँ त भन्दाखेरि जेनरलमा नगएर डिजाइनमा जाउँ, स्टिलमा जाउँ र हामीले त्यही प्यारामिटरहरू यहाँ देख्न सक्छौँ। जस्तै एसटिपी भनेको के हो त भन्दाखेरि 1 भयो भने के छ त रोल्ड हट सेक्सन छ भने, अर्को 2 मा चाहिँ वेल्डेड सेक्सन। अहिले हामी वेल्डेड सेक्सन युज गर्छौँ, त्यही भएर 2 भ्यालु युज गर्यो। त्यस्तै गरी टिएसटी भनेको के हो त भन्दाखेरि ट्रान्सफर्स स्टिफनर प्रोभाइड गरेको छ भने 1 नभए 0। यो कुराहरू यहाँ हामीले सबै एसाइन गरिसकेका छौँ। त्यस्तै गरी प्यारामिटर 2 मा पनि हामीले केवाईको भ्यालु दिएका छौँ। त्यस्तै गरी एसटिपी, टिएसटी यो सबै एसाइन गरेका छौँ। अब मैले यदि यसले फाइललाई रन गरेँ भने के हुन्छ त भन्दाखेरि रन गरेँ। अब मैले आउटपुट्स हेरेँ भने अब मैले स्टिल डिजाइनमा हेरेँ भने त्यो स्टिल मेम्बरको नम्बर, त्यसको सेक्सन, त्यस्तै गरी त्यो रेसियो पास भयो कि छैन, फेल भएको छ रेसियो, त्यसको क्रिटिकल लोड कन्डिसन कुन, लोकेसन कतिमा क्रिटिकल, अनि कुन क्रिटिकल कन्डिसन छ नि त्यो सबभन्दा म्याक्सिमम रेसियो कुन भन्दाखेरि सेक्सन यो भन्ने चाहिँ हाम्रो क्लज आइएस 800-2007 को कोडको क्लज नम्बर 9.3.1.3 मा गएर हेऱ्यो भने त्यो कुन क्रिटिकल केस हो त्यो हामीलाई यहाँ दिएको छ। ठिक छ। ओके, त्यसपछि हामीसँग अरू के छ त भन्दाखेरि यो सेक्सन प्रपर्टीहरू, फोर्सहरू, स्लेन्डरनेस चेक, त्यसरी प्यारामिटरहरू हामीले के दिएछौँ, एलाइबल कति छ, एक्चुअल रेसियो, सेक्सन क्लास कस्तो स्लेन्डर अथवा, अनि त्यसै गरी फ्लान्स क्लास, त्यसै गरी वेब क्लास, यसरी चाहिँ सबै भ्यालुहरू एल्डिङमा डिजाइन हुँदाखेरि के, रप्चरमा कति क्यापेसिटी, यताउता सबै आउटपुटहरू चाहिँ आउने भयो। यसरी चाहिँ हामीले त्यो आउटपुटहरू हेर्न सक्छौँ। यो किन आयो त भन्दाखेरि हामीले यहाँ ट्र्याक 2 भन्ने गरेका छौँ। अब के हो ट्र्याक 2? ट्र्याक 1 भनेको चाहिँ डिजाइन आउटपुट मिनिमम अलिअलि आउटपुट मात्र दिने ट्र्याक हो।
त्यस्तै गरी ट्र्याक 1 भनेको चाहिँ अलिकति धेरै दिने भने ट्र्याक 2 गऱ्यो भने चाहिँ पक्कै पनि एकदमै धेरै डिटेल दिने आउटपुट जस्तै अघि हामीले देखेछौँ धेरै डिटेलहरू सबै क्यापासिटीदेखि लिएर सबै 2 मा आउँछ। ओके यो क्लोज गरिदिउँ यो कुराहरू भयो। त्यस्तै गरी अब हामी एउटा इन्डस्ट्रियल स्टिल स्ट्रक्चर हेर्छौँ र त्यसकै स्टिल कनेक्सनहरू पनि हामी त्यही नभए पनि त्यही स्ट्रक्चर होइन अर्को स्ट्रक्चरको तर त्यसको कनेक्सन त्यो पनि हेर्छौँ। जस्तै सुरुमा म के गरौँ भन्दाखेरि आज हामी एउटा हाइड्रो पावरकै एउटा वेयर हाउस हो त्यसको हामी स्टिल स्ट्रक्चर हेर्छौँ। जस्तै ओके यो चाहिँ स्टिल स्ट्रक्चर हो हाइड्रो पावरको। ओके अब यो मोडेलिङ गर्ने कुराहरू त सिम्पल भयो त्यसमा खासै केही कुरा छैन। अब हामी यहाँ लोडमा हेऱ्यो भने यहाँ पनि पक्कै क्रेन लोडहरू एप्लाई भएको छ इम्प्याक्ट लोड भनेर यहाँ क्रेन लोडहरू हामीले देख्न सक्छौँ त्यो एप्लाई भएको छ। इम्प्याक्टको मुभिङ लोड नदिइकन एज अ इम्प्याक्ट भनेर दिएर त्यो युज गरेको छौँ। अब हामी कहाँ जान्छौँ भन्दाखेरि अब डिजाइनमा जाउँ र डिजाइनमा गएर यदि हामीले हेऱ्यौँ भने डिजाइन कोड 800 लिमिट युज भयो। एफआई यिल्डिङ भ्यालु यति अल्टिमेट भ्यालु यति। अब एसटिपी अघि नै भनिसक्यौँ टोल सेक्सन यति वेल भएको है 2 राख्ने भनेर हैन। त्यस्तै गरी रेसियो भनेको अब कति पर्सेन्ट चाहिँ पर्मिसिबल भन्दाखेरि 100% माने नभए कहिलेकाहीँ 80% 90% पर्मिसिबल त्योभन्दा माथि आयो भने फेल हुने त्यो हामीले गर्न सक्छौँ। त्यस्तै गरी ट्र्याक भनेको आउटपुटको कुन लेभलको दिने भन्छ अझै सर्फेस आउटपुट मात्र लिएको छ। त्यस्तै गरी 200 यो भनेको एलोवेल सिलिन्डर लिमिट फर कम्प्रेसन मेम्बर अब चाहिँ 200 होइन। यो जस्तै कोलमलाई त्यस्तै गरी माथिको पोस्टलाई यो सबै चिजहरूलाई हामीले एसाइन डिफ्रेन्ट छ भने डिफ्रेन्ट भ्यालु एसाइन गरिदिने। त्यस्तै गरी केवाई र केजेड। अब केवाई 1 किन भयो केजेड किन भयो भन्दाखेरि अब लेन्थ अलोङ द वाइमा हुँदाखेरि के छ हिन्ज छ त्यहाँ कुनै सपोर्ट भन्ने त्यस्तो अथवा 2 मा बिचमा केही आएको छ फिक्स त्यस्तो कन्डिसनहरू आयो भने चाहिँ हामीले 2 राख्ने अथवा त्यो डिफ्रेन्ट भ्यालु राख्ने अघि नै हामीले हेरिसक्यौँ। त्यस्तै गरी एलवाई एलजेडहरू पनि अब डिफ्रेन्ट लेन्थहरू अब सर्टेन पार्टमा टुक्रा टुक्रा भएको छ भने त्यहाँ केही पनि गर्नु परेन तर सर्टेन पार्टमा नोड क्रिएट भएको छ तर त्यहाँ कुनै पनि सपोर्ट छैन भने त्यहाँ त हामीले त्यो पार्ट त पुरै लेन्थ हो भनेर दिनु पऱ्यो नि। त्यो चिजहरू चाहिँ 11 पार्ट किनकि अब यो हेऱ्यो भने त यो बिम त यहाँसम्म एउटा बिम यहाँसम्म एउटा बिम 4वटा बिममा टुक्रा भएको छ। प्रोग्रामले के बुझ्छ त भन्दाखेरि यो सबै बिम इन्डिपेन्डेन्ट बिम आफ्नो बिम हो एउटा सिङ्गल बिम हो भनेर बुझ्दैन। त्यस्तो केसमा हामीले यो 4वटै बिमको लेन्थ चाहिँ के हो त यो टोटल लेन्थ हो भनेर हामीले दिनुपर्ने हुन्छ। त्यस्तै गरी युएनटी र युएनबीको कुरा पनि हामीले अघि गरिसक्यौँ। सबै भ्यालुहरू हामीले के एसाइन गर्छ। ओके अब हामी डिएफएफ त्यो भ्यालु रेसियोको भ्यालु त्यो पनि एसाइन गर्छौँ र डिजे1 र डिजे2को बारेमा अघि नै हामीले कुरा गरिसक्यौँ। जस्तै यो एउटा बिम हेऱ्यो भने यो त 4वटा बिम एउटा बिम 2टा बिम 4वटा बिमले मिलेर बनेको छ। तर वास्तवमा हुन्छ के भन्दाखेरि त्यो बिमको फर्स्ट नोड त्यो 4वटै बिम भनेको एउटा ठुलो बिम हो नि। तर प्रोग्रामले त 4वटा टुक्रा भनेर बुझिन्छ। त्यस्तो केसमा हामीले डिजे1 भनेर यतापट्टिको नोड दिने र डिजे2 भनेर यतापट्टिको सबभन्दा लास्ट पोइन्टको नोड 2 दियो भने चाहिँ डिफ्लेक्सन चेक गर्दाखेरि भोलि चाहिँ टोटल लेन्थ नै लिएर डिफ्लेक्सन चेक गर्छ। त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले सबै इच एन्ड एभ्री त्यो मोडलमा भएको जति पनि चिज हामीले मिलाउनु पर्ने हुन्छ लेन्थ जस्तै यो डिजे1 डिजे2को कुरा त्यस्तै गरी केवाई केजेड के अरे सरी केवाई केजेड अनि त्यस्तै गरी त्यो एलवाई एलजेडको कुराहरू सबै हामीले मिलाएपछि मात्र लास्टमा के गर्छौँ कोड चेक गर्छौँ। यो चाहिँ स्टिल मेमोरीको कुरा भयो। अब हामी स्टिल कनेक्सनमा जाउँ। अब स्टिल कनेक्सनमा के छ त भन्दाखेरि ओके एउटा स्टिल एउटा यो चाहिँ एउटा बेस प्लेटको ड्रइङ हो भनौँ। यो चाहिँ हामीले ऱ्याम कनेक्सनमा गरेका हौँ। अब ऱ्याम कनेक्सनमा गर्नुभन्दा पहिला चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि स्ट्याट छ भने त ऱ्याम कनेक्सनमा डाइरेक्टली पनि लैजान मिल्छ तर अरू सफ्टवेयर छ जस्तै स्याप इट्याप्सहरू छ भने हामीले के गर्नुपर्ने हुनसक्छ त भन्दाखेरि सबैको आउटपुटलाई लिएर आउने ठिक छ। यो चाहिँ अहिलेको यसमा यो स्यापको हो। स्यापको रिजल्टलाई लिएर आउने र त्यसमा चाहिँ समरी टेबलमा
चाहिँ के गर्ने त त्यो म्याक्सिमम भ्यालुहरू एक्जिएल म्याक्सिमम सियर म्याक्सिमम मिनिमम म्याक्सिमम यसरी चाहिँ हामीले के गर्ने त समरी बनाएर राख्ने र यही समरी बनाएको चिज चाहिँ अब हामी कनेक्सन डिजाइन गर्छौँ। जस्तै अब अहिले केसमा चाहिँ मैले एउटा बेस प्लेट डिजाइन एउटा आई सेक्सनको बेस प्लेट डिजाइनको लागि म एउटा ऱ्याम कनेक्सन फाइल खोलेँ। एउटा फाइल खोलेँ र यहाँ मैले के गरेँ त भन्दाखेरि यो हामीले वेबिनार नम्बर कति 4 मा सायद त्यो ऱ्याम कनेक्सन भन्ने गरेछौँ। त्यसमा चाहिँ अब यो सेक्सनहरू दिने कुरा सिबी भनेको कोलम बेस अथवा बेस प्लेट भयो, त्यसमा लोडहरू अघि नै जुन हामीले एक्सेलमा समरी बनाएको थियौँ त्यो लोडहरू हामीले एक्सेन्ड गर्छौँ। त्यसपछि हामी ठिक छ कोडहरू पनि यहाँ मिलाउँछौँ। यहाँ डिजाइनमा गएर आइएस 800 हो कि अथवा अरू कोड पनि छ, अमेरिकन, अस्ट्रेलियन, ब्रिटिस, युरोपियन, चाइनिज, त्यस्तै गरी अरू कोड पनि छ डिफ्रेन्ट, हामी चुज गर्छौँ। अहिले हामी इन्डियन चुज गरेछौँ। अनि त्यो कोडमा गएर हामीले के गरेको थियौँ भन्दाखेरि अब डिफ्रेन्ट चिजहरू चेन्ज गर्न मिल्छ। जस्तै यो बेस प्लेटमा जस्तै अब के चेन्ज गर्न मिल्छ त भन्दाखेरि अब यो कस्तो खाले हो, बाई एक्जेल हो कि एउटा मेजर एक्सिस माइनर एक्सिसवाला हो, त्यस्तै गरी प्रेसर डिस्ट्रिब्युट युनिफर्म ट्राङ्गुलर गर्नेदेखि लिएर अप्टिमाइज गर्ने कि नगर्ने भन्दाखेरि अहिले नगर्ने अथवा भन्नाले युजरले नै आफ्नो साइज दिने। त्यस्तै गरी मिनिमम इम्बिडमेन्ट लेन्थ डेप्थ भनेको चाहिँ यो एङ्करको लेन्थ डेप्थ भनेको जुन हामीले यहाँ ड्रइङ डिएक्सएफमा थिच्यो भने यो भ्यालु यहाँ सायद देखाएको थिएन, नभए जस्ट 150 मिटर यहाँ देखाएको होला। 150 mm यो चाहिँ यो भ्यालु भन्न खोजेको। कहिलेकाहीँ फेल आयो भने अब यो बढाउनु पनि पर्ने हुनसक्छ, त्यो केसमा चाहिँ हामी बढाउँछौँ। त्यस गरी सेक्सन दियौँ, त्यसको मेटेरियल, त्यस्तै गरी बेस प्लेट स्टिफनर भएको नभएको, त्यसको साइज होइन, प्लेटको साइज, थिकनेस, मेटेरियल सबै, वेल्डिङ साइजदेखि लिएर सपोर्टको पेरिस्टल, इभन पेरिस्टल भनेको त्यो कङ्क्रिट पार्ट जुन हामीले यहाँ देख्छौँ नि, यो कङ्क्रिट पार्ट यो बेस प्लेट भयो हरियो, त्योभन्दा बाहिरको के हो त यो सानो मसिनो हरियो भनेको कङ्क्रिट अथवा पेरिस्टल कोलम त्यो भइहाल्यो। त्यसको पनि साइज, त्यसको कङ्क्रिटको स्ट्रेन्थ, एमडन्टी कुन मेटेरियल, त्यसमा ग्राउट राख्ने नराख्ने कुरादेखि लिएर कभर, त्यसै गरी एङ्कर बोल्टको रो कतिवटा राख्ने, त्यस्तै गरी त्यहाँभित्र कतिवटा एङ्कर राख्ने पर रो, त्यसको साइज त्यसको एज डिस्टेन्सहरू, अनि त्यस्तै गरी एङ्करको कुन साइजको एङ्कर, त्यस्तै गरी त्यो इफेक्टिभ इम्बेडमेन्ट अघि नै भइसक्यो। त्यसै गरी मेटेरियलको क्लासदेखि लिएर हामीसँग सप्लिमेन्ट्री इन्फोर्समेन्ट भनेर हाम्रो डिजाइनमा त्यो कोलममा अथवा त्यो पेरिस्टलमा त्यो त रिबार छ, त्यो रिबार कन्सिडर गर्ने कि नगर्ने होइन डिजाइनमा। अब जस्तै अहिले चाहिँ 16 mm को त्यो कन्सिडर गरिएको छ, त्यो कुराहरू सबै हामीले गर्छौँ। र अहिले यसमा हामीले हेऱ्यौँ भने के छ त भन्दाखेरि हाम्रो रेसियो चाहिँ 0.84 आएको छ, जुन भनेको पास छ। अब यो कसरी पास भयो अथवा के भयो त भित्र हामीलाई हेर्न मन लाग्यो भने हामी यो रिजल्ट्स भन्नेमा जान सक्छौँ। रिजल्ट्समा गएपछि एउटा रिपोर्ट आउँछ। अब रिपोर्टमा समरी हुन्छ सबै चिजको, जस्तै फोर्सेसहरू, डाइमेन्सनहरू, डिजाइन चेकमा कङ्क्रिट बेस पेरिङमा क्यापासिटी कति छ, डिमान्ड कति छ, त्यसैले रेसियो कति भयो र कुन क्लजदेखि लिएर एल्डिङ, सपोर्ट, डाइमेन्सन, बेस प्लेटको कुराहरू, कङ्क्रिट बेस, एल्डिङ कोलम, एङ्करहरूको कुरा, त्यस्तै गरी पुल आउट फेलर अथवा स्टिल फेलर अथवा डिफ्रेन्ट प्राइङ आउट एक्सनहरू, त्यस्तै गरी कम्बाइन टेन्सन सेयरको कम्बाइन हुँदाखेरिको रेसियो, टेन्सन सेयर इन्टरेक्सन अदर मोडमा, यो सबै कुराहरू यसो त हामीले हेर्न सक्छौँ। अब त्यति मात्र नभइकन हामीले यहाँ के हुन्छ त भन्दाखेरि यहाँ भ्यू फर्मुला भन्ने हुन्छ। भ्यू फर्मुलाजमा थिच्यो भने के आउँछ त भन्दाखेरि अझै डिटेलली त्यो भित्र पनि कुन कुन फर्मुला प्यारामिटरमा कुन भ्यालु युज गर्छ त नि भनेर एकदम डिटेलली चाहिँ के छ त आउने भयो। यसरी अब युएमडीमा यो हुँदाखेरि यो एफवाईको भ्यालु कति लिने, थिकनेस 50 लिने, डिभाइड बाई 6 इन्टु 1.5 सबै कुराहरू आउँछ। र फेल भयो भने यहाँ रेसियोहरू 1 भन्दा
धेरै आउँछ र त्यो 1 भन्दा धेरै आएपछि हामीले थाहा पाउँछौँ कि त्यो हाम्रो कनेक्सन कहाँनिर फेल भएको छ, के कारण फेल भएको छ। बोल्टले गर्दा हो, बोल्टमा साइज नपुगेर अथवा बोल्टको एङ्करेज नपुगेर अथवा के हो, प्लेटको थिकनेस नपुगेर बेस प्लेट के हो, त्यो हामीले खोज्नुपर्ने हुन्छ। त्यही अनुसारको हामीले फेरि के गर्छौँ त, फेरि त्यो मोडेलमा गएर हामी चेन्ज गर्छौँ र लास्टमा हाम्रो इन्टेन्सन भनेको यहाँ चाहिँ हरियो आउने र 1 भन्दा कम रेसियो आउने, त्यो चाहिँ हामीले गर्छौँ। यसरी चाहिँ हामीले कनेक्सन डिजाइन पनि गर्छौँ इन के छ त ऱ्याम कनेक्ट। ओके, विथ दिस के छ त भन्दाखेरि आजको हाम्रो यस प्रेजेन्टेसनको इन्ड हुन्छ सेसनको। र हामीले जुन यो 3 डेज जुन हाम्रो एसएनएन वेबिनार सिरिज 005 अन्तर्गत पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर जुन वेबिनार सिरिज अर्गनाइज गरेका छौँ त्यसको प्रेजेन्टेसन सेसन आज हाम्रो इन हुन्छ। थ्याङ्क यू भेरी मच।